निर्माण व्यवसायले बागमती प्रदेशमा पैसा पाएन भनेर कोही पनि भन्नु पर्दैन अब. र त्यो चाहिँ म चाहिँ एस्योर्ड गर्न चाहन्छु, बागमती प्रदेशमा जति काम गरेको छ कुनै पनि हाल बागमती प्रदेशको चाहिँ सरकारले र त्यो चाहिँ निर्माण व्यवसायले पैसा पाएन भने एक हप्ता पुग्नु पर्दैन, एक हप्ताभित्र सबै पेमेन्टहरू पैसा नदिने, पेमेन्ट नदिने र चाहिँ के अरे अरूको चाहिँ काम काम भएन भनेर पब्लिकमा त्यो काम जाँदैन. त्यो पहिलो नम्बरमा मेरो चाहिँ प्रतिबद्धता. अर्को अर्को कुरा किनभने केन्द्र ऐन हुन्छ र त्यहाँबाट बन्ने ऐनहरू र त्यहाँबाट हुन सक्ने कामहरूलाई जहिले पनि प्रतिबद्ध जाहेर गरेँ. र उद्योग जबसम्म उद्योग हुने तबसम्म रोजगारी पाउँदैन भन्ने कुरा हामीमा सर्वविदित छ. हामी भन्दै छौँ जहाँसुकै भन्छ रोजगारी गर्न विदेश गयो छ सबै गयो भने, तर रोजगारी सिर्जना गर्नको लागि उद्योग धन्दा खोल्नै पर्छ. उद्योग धन्दा खोलेन भने हामी रोजगारी मिल्दैन. सरकारी चाहिँ जागिर भने कति हुन्छ अहिले वास्तवमा हो भने एउटा चाहिँ अधिकृतले सबै काम गर्नुपर्छ किनभने कम्प्युटरको जमाना आयो, टेक्नोलोजीको जमाना आइसकेपछि एउटा मान्छेले एउटा अधिकृतले अब अहिले पहिला के राख्नु पर्थ्यो नि धट्टा उचाल्न तर तल चाहिँ कासादेखि हेरेर अर्को चाहिँ के अरे खरदार बैदार के दारहरू सबै दारहरू राखेर गर्नुपर्थ्यो.